म पास्टर दाजुलाई यस समय जिम्मा दिनेछु। पास्टर विजय दाजुले लिनुहुनेछ। मर्कुस 10 अध्याय 29 र 30 पद। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले 67 को साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ प्रियहरू। आमेन, हालेलुया। अनि मैले यसलाई मनन गरिरहेको थिएँ के समयदेखि। यो वचन हामीले साँच्चै बुझ्यौँ भने प्रियहरू, साँच्चै हामी एकदम परमेश्वरलाई मात्र हामी खोज्छौँ, हामी उहाँलाई मात्रै हामी पहिलो स्थान दिन्छौँ यो वचनलाई बुझ्यौँ भने। अनि यहाँ लेखिएको छ, तपाईँले पहिले पनि पढ्नु भएको होला यो वचन, तर तपाईँहरूले यो वचन पढेर कतिजना चाहिँ डराइराख्नु पनि भएको होला, अथवा कतिजनाले तपाईँको यो वचन चाहिँ मेरो लागि होइन होला, सायद यो चाहिँ 7-8मा पढेको व्यक्तिको लागि मात्रै होला भनेर पनि बुझिरहनु भएको होला। यो चाहिँ एकदम 7-8मा पढेको व्यक्ति, दुःख पाएको व्यक्तिको लागि मात्रै, अनि एकदम त्यागी व्यक्तिको लागि मात्रै यो वचन होला भनेर यहाँ भन्नुभएको होला, र त्यो प्रतिज्ञा पनि तिनीहरूको लागि मात्रै होला। म त त्यस्तो छैन, यहाँ भनेको जस्तो मैले त्याग्नु सकेको छैन भनेर तपाईँले लिइराख्नु भएको होला प्रियहरू। पहिला मैले पनि त्यही लिन्थेँ यो वचनलाई। मैले त त्यस्तो परमेश्वरको लागि 7-8 भएको छैन, सबै कुरा मैले त्याग्न सकेको छैन, अनि अब यो यहाँ लिएको प्रतिज्ञा त मेरो जीवनमा पुरा हुँदैन, मेरो लागि होइन भन्ने सोच थियो प्रियहरू। तर होइन प्रियहरू, आज यो वचन अहिले हामीले जब भर्खरै पढेको वचन अनि चाहिँ सबै विश्वासीको लागि हो प्रियहरू। साँच्चै यो साँचो विश्वास गर्ने, प्रभु येशूलाई साँचो विश्वास गर्ने व्यक्तिको लागि चाहिँ यो वचन हो प्रियहरू। र यो वचन र यो तलको 30 पदमा दिएको प्रतिज्ञा यो तपाईँ र मेरो लागि हो प्रियहरू। आमेन। यहाँ लेखिएको छ, 30 पदमा लेखिएको छ, त्यसले 67 को साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउने छ, अनि आउँदो युगमा अनन्त जीवन पाउने छ प्रियहरू। आमेन। अनन्त जीवन त आउने युगमा पाउनेछौँ हामीहरूले पुरा रूपले। हामी शरीरको अन्त भएपछि हामी त्यो पुरा रूपले अनन्त जीवन हामी प्राप्त गर्नेछौँ। हुन त अनन्ततामा हामी अहिले नै प्रवेश गरिरहेका छौँ, आत्मामा हामी प्रवेश गरिसकेका छौँ। यो चाहिँ हामीले विश्वासद्वारा प्राप्त गरेको छ, यो सबैलाई थाहा छ। येशूलाई विश्वास गर्ने प्रत्येकलाई परमेश्वरले मुक्ति दिनुभएको छ, उद्धार गर्नुभएको छ, यो हामीलाई सबैलाई थाहा छ। अनि धेरै जस्तो बुझाइ के छ भन्दाखेरि चाहिँ परमेश्वरमा विश्वास गरेपछि, येशूमा विश्वास गरेपछि चाहिँ उहाँले उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, अनि अरू कुराहरू चाहिँ हामीले आफैले नै गर्नुपर्छ। अरू कुरा चाहिँ हामी आफैले नै एकदम कमाउनुपर्छ, मेहनत गर्नुपर्छ। यो भौतिक चिजहरू चाहिँ आफैले कमाउनुपर्छ भन्ने मानसिकता छ प्रियहरू। तर म तपाईँलाई आज भन्न चाहन्छु, अनि यहाँ वचनमा जुन कुरा यहाँ प्रत्यय गरिएको छ, अनन्त जीवन त सबैभन्दा ठुलो कुरा हो प्रियहरू। हामी कन्फ्युज नहौँ, अनन्त जीवनको तुलनामा केही पनि हुन सक्दैन। अरू आशिषहरू, भौतिक आशिषहरू तुलना गर्न योग्यको छैनन्, सानो कुरा मात्रै हो। तर म तपाईँलाई भन्न चाहन्छु, यो सानो कुरा पनि परमेश्वरले हामीलाई यो संसारमा हुँदाखेरि दिनुहुन्छ प्रियहरू। आमेन। त्यसको लागि पनि हामी उहाँमा भरोसा गर्छौँ प्रियहरू। मुक्तिको लागि मात्र होइन, ठुलो कुराको लागि त हामी परमेश्वरमा भरोसा गर्छौँ भने सानोभन्दा सानो कुरामा पनि हामी परमेश्वरमा भरोसा गरेर जिउँछौँ प्रियहरू। यहाँ वचनमा भनेको छैन 100 गुणा चाहिँ 100 गुणा आशिष पनि अर्को जीवनमा म दिनेछु उहाँले भन्नु भएन, पाउनेछ भन्नु भएन। यसै युगमा भन्नुभयो प्रियहरू, यसै युगमा, अहिलेकै समयमा, यस पृथ्वीमा हामी हुँदाखेरि नै परमेश्वरले उहाँमा साँचो उहाँमा भरोसा गर्नेहरूलाई सबै कुरा उहाँको लागि त्यागेकाहरूको लागि
उहाँले यसै समयमा पनि ती टेम्पोरल आशिष भन्छ हामीहरू, टेम्पोरल ब्लेसिङ, अस्थायी आशिष पनि उहाँले दिनुहुन्छ प्रियहरू। त्यसमा रुपियाँ पैसा पनि पर्छ प्रियहरू। आमेन। त्यसमा हामीलाई चाहिने, यस संसारमा जिउँदाखेरि चाहिने सबै कुरा पनि पर्छ प्रियहरू यो यो युगमा। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ हेर्नुहोस् है 30 पदमा के भनेको छ यहाँ। त्यसले तपाईँले यसलाई आत्मिकीकरण गर्न सकिँदैन, कतिले आत्मिकीकरण पनि गर्छ, तर यहाँ तपाईँले कन्टेक्स्ट हेर्नुभयो भने यो जे लेखेको छ त्यही नै हो प्रियहरू। यहाँ भनेको छ त्यसले सतारको साथसाथै 100 गुणा बढी, 100 गुणा बढी प्रियहरू। परमेश्वरको हृदय हेर्नुहोस् यहाँ, 100 गुणा बढी। सतार पनि आउँछ, नआउने होइन, आउँछ प्रियहरू। हामी तयार छौँ। परमेश्वरको लागि सतार भोग्नु त झन् ठुलो आशिषको कुरा हो। सतार पाउनेहरूको लागि झन् धेरै ठुलो इनाम छ, वचनमा प्रतिज्ञा गरेको छ। ख्रिस्टको लागि सतार भोग्नेहरू, विभिन्न परिष्कृत हुनेहरू, बहिष्कृत हुनेहरू, विशेष गरी बहिष्कृत हुनेहरू, सताएकाहरूको लागि इनाम छुट्टै छ प्रियहरू अझै। तर त्यो पनि यहाँ समावेश छ। र साथै यो सबै प्रभु येशूलाई साँचो विश्वास गर्ने यीशु ख्रिस्टका चेलाहरूको लागि हो यो वचन प्रतिज्ञा। साथै 7-8मा पढ्नेहरूको लागि पनि 30 पदमा यहाँ लेखेको छ 100 गुणा बढी घर प्रियहरू, दाजुभाइ दिदीबहिनी, आमा छोराछोरी र अन्तिममा लेखेको छ जग्गा जमिन यसै समयमा पाउनेछ। हालेलुया। हाम्रो फोकस त यो होइन। अफकोर्स संसारी चिज प्राप्त गरेर हामीलाई अनन्त शान्ति कहिले हुँदैन, अनन्त हामीलाई सम्म पुग्दैन। यो सत्य कुरा हो, अनन्त जीवनसम्म ठुलो कुरा हो। तर प्रभुको छोराछोरीले यो पनि जान्दाखेरि असल हुन्छ प्रियहरू। भौतिक कुरा पनि परमेश्वरले उहाँका छोराछोरीहरूलाई कहिले पनि अभाव पार्नुहुन्न प्रियहरू। आमेन। उहाँले प्रशस्त मात्रामा जुटाउनु हुनेछ, यो पनि जान्नु आवश्यक छ। यो जान्यो भने तपाईँ र म हामीहरू चिन्ता गर्न छोड्छौँ, हामी चिन्ता गर्नु पर्दैन। कति मान्छेले यो नबुझेको कारणले गर्दाखेरि चाहिँ मुक्तिको लागि मात्रै हामीले विश्वास गरेको हो, अरू त अब यहाँ आफूले नै जोड बलले मरिमरि काम गर्नुपर्छ भन्ने मान्छे त भएको कारणले गर्दाखेरि धेरैजना मान्छे चिन्तामा छ, थकित छ, डर छ। तर हामीले जब यो जान्छौँ, यो अनन्त जीवनको साथसाथै उहाँले हामीलाई यो संसारमा हुँदाखेरि रहँदाखेरिको चाहिने त्यो जुन अस्थायी आशिष हो त्यो पनि उहाँले उहाँका छोराछोरीलाई दिनुहुन्छ प्रियहरू। यो खुसीको कुरा हो। त्यही कारण हामीले चिन्ता गर्नु पर्दैन। हामीले संसारको मानिसहरू जस्तो हामी आत्तिनु डराउनु पर्दैन प्रियहरू। यसमा यो आशिष पनि संलग्न छ प्रियहरू। आमेन। अफकोर्स अब यो यहाँ लेखिएको घर भनेको तपाईँले साँच्चै काठमाडौँमा ठुलो बिल्डिङै भन्ने कुरा त होइन। यसको इक्विभ्यालेन्ट प्रियहरू है, यसको बराबर मूल्य बराबरको आशिष परमेश्वरले दिनुहुनेछ प्रियहरू। होला तपाईँलाई घरै नहोला, तर जमिनै नहोला, तर त्यो बराबरको आशिष परमेश्वरले विभिन्न स्वरूपमा उहाँले दिनुहुन्छ प्रियहरू। आमेन। अब तपाईँलाई एउटा प्रश्न निश्चित आएको हुनुपर्छ, मलाई लाग्छ। त्यो के हो भन्दाखेरि चाहिँ अब यहाँ प्रतिज्ञा गरेको छ, यहाँ त जसले यहाँ उहाँको निम्ति सुसमाजका खातिर घर, दाजुभाइ दिदीबहिनी, आमा बुवा, छोराछोरी वा जग्गाजमिन छोड्छ, त्यसको लागि मात्रै यहाँ प्रतिज्ञा गरेको छ भनेर प्रश्न आउन सक्छ। मैले त छोडे छैन त भन्ने प्रश्न हो किन तपाईँहरूको मनमा? मैले त छोडे छैन, म त घरमै बसिरहेको छु। मेरो आफन्तसँग नि हाम्रो सम्बन्ध छ, छोराछोरीसँग नि सम्बन्ध छ, अनि म त यहाँ सबैसँग मिलेर बसिरहेको छु। अनि मैले त सबै कुरा त्याग्न सकेको छैन, छोड्न सकेको छैन। अनि कसरी यो आशिष चाहिँ मेरो लागि हुन्छ त भन्ने प्रश्न आउन सक्छ प्रियहरू। अनि धेरैजना मान्छेले यही प्रश्नको समाधान क्ल्यारिटी नभएको कारणले गर्दाखेरि नै अनि यो आशिष चाहिँ पछिको लागि मात्रै हो, स्वर्ग गएपछि मात्रै पाउँछ यो भौतिक आशिष भन्ने कुरा चाहिँ त्यो मनमा लिइरहेको छ प्रियहरू। तर आज यो गलत भ्रम हटाउनुपर्छ हामीहरूले। अनि यो प्रतिज्ञा चाहिँ प्रियहरू प्रत्येक विश्वासीको लागि हो, प्रत्येक चेलाहरूको लागि हो, प्रत्येक ख्रिस्टमा विश्वास गर्नेको लागि हो प्रियहरू। किनभने वचनमा स्पष्ट लेखेको छ जसले
उहाँको खातिर, ख्रिस्टको खातिर सबै कुरा त्याग्दैन, त्यो कहिले पनि साँचो विश्वासी क्रिस्चियन अथवा चेला हुन सक्दैन प्रियहरू। लुका 14:33 म पढ्नेछु। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। आमेन। अरू कुनै बहाना छैन प्रियहरू। यदि तपाईँ र म उहाँको चेला हुने हो, उहाँको साँचो उहाँलाई पछ्याउने व्यक्ति हुने हो भने सबै थोक त्याग्नुपर्छ हामीले प्रियहरू। सबै थोक, एउटा कुरा पनि हामीले राख्न मिल्दैन प्रियहरू आफूमा, मेरो लागि भनेर सबै थोक हामीले त्याग्नुपर्छ। कि त ऊ त्याग्छ, सबै कुरा त्याग्छ र विश्वासी हुन्छ, परमेश्वरको चेला बन्छ, कि त उसले त्याग्दैन अनि ऊ चेला पनि हुँदैन। साँचो विश्वासीहरू, साँचो चेलाहरू, जो मुक्ति पाएका व्यक्तिहरू हुनुहुन्छ, जो तपाईँ र म हो प्रियहरू, हामीले सबै थोक त्याग्नुपर्छ उहाँको लागि। अब म तपाईँलाई भन्न चाहन्छु, यो त्याग्नु भनेको के हो त? सबै थोक त्याग्नु, घर त्याग्नु, आफन्तहरू त्याग्नु, आफ्नो छोराछोरी बुवामा त्याग्नु, जग्गा जमिन त्याग्नु भनेको छ। किनभने यो त्याग्यो भने त हामीले ठुलो आशिष पाउँदैछौँ प्रियहरू। 100 गुणा त्यागेको मा हामीले घाटा हुँदैन, 100 गुणा पाउँदैछौँ। यो त्याग्नु भनेको के हो त? अनि यो त्याग्नु भनेको चाहिँ प्रियहरू, यो त्याग्नु भनेको चाहिँ तपाईँ अब सिङ्गल हुनु भनेको होइन प्रियहरू। अब तपाईँको श्रीमानलाई डिभोर्स गरेर तपाईँ सिङ्गल बस्नु भनेको होइन। तपाईँ अब घर जग्गा जमिन बेचेर अब तपाईँ अब मगनदे बस्नुहोस् भनेको होइन प्रियहरू। अब मागेर बस्नुहोस् भनेको होइन प्रियहरू। तपाईँ अब जङ्गलमा गएर एक्लै बस्नु भनेको होइन प्रियहरू। तपाईँको सबै श्रीमती बेच्नु भनेको होइन प्रियहरू। नो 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 नो, यसको यो अर्थ यो होइन प्रियहरू। धेरैजनाले यही बुझेको कारणले त अहिले यो त डरलाग्दो छ, क्रिस्चियन विश्वास डरलाग्दो छ, म त प्रभुको चेला कहिले हुन सक्दैन, अनि यो आशिष मेरो लागि कहिले पनि हुन सक्दैन भनेर बसिरहेको छ प्रियहरू। आज प्रभु मित्र आत्माले यो प्रकाश ल्याउँदै हुनुहुन्छ प्रियहरू। त्यो होइन प्रियहरू, तपाईँले यो भौतिक रूपमा छोड्नु भनेको होइन प्रियहरू। अफकोर्स पर्याय खण्डमा साँचो प्रभुको छोराछोरीले चेलाहरूले त्यो छोड्नु पर्छ प्रियहरू, भौतिक रूपमा पनि पर्याय खण्डमा, त्यस्तै सतबार खण्डमा। तर सतबार अनि नआए पनि, तर सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ हामी सबैले यो छोड्नै पर्छ प्रियहरू। अनि यो छोड्नु भनेको चाहिँ यी चिजबिचमा हामीले भरोसा नगर्नु भनेको प्रियहरू। आमेन। तपाईँको घर छ, आफन्तहरू छ, जग्गा जमिन छ, अरू भौतिक चिजहरू छ, त्यसमा भरोसा नगर्नु भनेको प्रियहरू। आफ्नो भरोसा चाहिँ ख्रिस्टमा मात्रै गर्नु भनेको प्रियहरू, यसको अर्थ। आमेन। तपाईँले आफ्नो भरोसा चाहिँ, तपाईँ मेरो भरोसा चाहिँ हाम्रो धन सम्पत्तिमा, हाम्रो आफन्तहरूमा, हाम्रो ठुल्ठुला पदमा भएको आफन्तहरू, हाम्रो जग्गा जमिन, हाम्रो पद, हाम्रो नाममा हामी भरोसा गर्दैनौँ प्रियहरू। यसलाई हामीले पहिलो स्थानमा राख्दैनौँ। सधैँ हाम्रो पहिलो स्थान चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। हाम्रो सधैँ भरोसा गर्ने व्यक्ति चाहिँ प्रभु येशूमा हुनुहुन्छ प्रियहरू। आमेन। यो चाहिँ भित्र कुरा हो प्रियहरू, हृदयको कुरा हो। यो त्याग्ने भन्ने कुरा चाहिँ हृदयको कुरा हो प्रियहरू। तपाईँले सधैँ आफ्नो हृदयमा, तपाईँ र मैले मेरो हृदयमा चाहिँ ख्रिस्टलाई पहिलो स्थान हामीले दिनुपर्छ प्रियहरू। सधैँ पहिलो स्थान दिनुपर्छ प्रियहरू। सधैँ हामी उहाँमा भरोसा गर्छौँ। मानौ तपाईँको अब हामी परमेश्वर, ममा सम्पत्ति छ, तर म यो सम्पत्तिमा भरोसा गर्दिनँ। सधैँ मेरो यो सम्पत्ति दिनुहुने ख्रिस्टमा म सधैँ भरोसा गर्छु प्रियहरू। मेरो कन्फिडेन्स सधैँ ख्रिस्टमा हुनुपर्छ प्रियहरू। त्यही कारण चाहिँ यो चाहिँ भरोसाको कुरा हो, यो चाहिँ प्राथमिकता कुरा हो। पहिलो स्थानमा को छ भन्ने कुरा, तब यो चाहिँ हृदयको कुरा हो प्रियहरू। कति मान्छेहरू गरिब हुनसक्छ,
उसले तर जिन्दगीभरि उसले त्यो घर बनाउने कल्पनामा जीवन बिताएको हुनसक्छ प्रियहरू। जग्गा जमिन जोड्ने पहिलो प्राथमिकमा हुनसक्छ, त्यो उसले त्यागेन प्रियहरू। उसले ख्रिस्टलाई भन्दा पनि उसले चाहिँ धन सम्पत्तिलाई प्राथमिकता दियो। अनि अर्को चाहिँ अब कोही जग्गा जमिन भएकाहरू, घरमा भएकाहरूले के सोच्न सक्छ, उसले चाहिँ आफ्नै धनमा घमण्ड गर्न सक्छ। मसँग यो जग्गा जमिन छ, मसँग यस्तो जमिन छ, मलाई अब किन चाहियो र, मलाई कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन, म जे पनि गर्न सक्छु। हो, यो चाहिँ उसले त्यागेन प्रियहरू। उसले घरमा बसिरहेको छ र यस्तो विचार गर्छ, मनमा लिन्छ भने, अनि ख्रिस्टलाई पहिलो स्थान दिँदैन भने र ख्रिस्टमा पुरा भरोसा गर्ने उसले त्यो धनी व्यक्तिले पनि त्यागेको छैन प्रियहरू, आफ्नो सम्पत्ति त्याग्न सकेको छैन। त्यही यो त हृदय कुरा प्रियहरू। तपाईँ मेरो हृदयमा हामी प्रभुलाई पहिलो स्थान दिनुपर्छ र हामीले प्रभुको साँचो विश्वासीहरूले, उहाँले विश्वास गर्ने उहाँका छोराछोरीहरूले सधैँ ख्रिस्टलाई नै प्राथमिकता दिँदछ प्रियहरू। आफ्नो हृदयमा, आफ्नो मनमा सधैँ उहाँलाई पहिलो स्थानमा राख्दछौँ प्रियहरू। आमेन। त्यो अर्थमा हामीले सबै थोक त्यागेका छौँ प्रियहरू। आमेन। त्यही कारण यो सम्पत्ति उहाँले हामीलाई दिनुहुन्छ, तर हामी त्यसमा भरोसा राख्दैनौँ, ख्रिस्टमा भरोसा राख्छौँ प्रियहरू। यो हो त्याग्नु भनेको प्रियहरू, आफ्नो हृदयबाट त्याग्नु भनेको चाहिँ यो हो प्रियहरू। त्यस कारण चाहिँ आज तपाईँले मेरो एउटा मूल्याङ्कन गर्ने समय आएको छ, अनि हामीले सधैँभरि नै ख्रिस्टलाई नै प्राथमिकतामा राखौँ प्रियहरू, भरोसा गरेर हेरौँ। र अरू कुनै व्यक्ति होइन प्रियहरू, हाम्रो भरोसा कुनै व्यक्तिमा होइन, कुनै संसारको चिजबिजमा होइन प्रियहरू। यी कुराहरू हामीलाई आवश्यक छन् संसारमा बस्दाखेरि, तर हाम्रो भरोसा सधैँ ख्रिस्टमा राखौँ प्रियहरू। आमेन। त्यसो गर्दाखेरि धेरै राम्रो हुन्छ हामीलाई। पहिलो त हामी निराशा हुँदैनौँ। संसारको चिजबिजहरू आउन सक्छ, जान सक्छ, मान्छेहरू, संसारका मानिसहरूले हामीलाई छोड्न सक्छ, साथ दिन सक्छ, आफन्तले पनि हामीलाई सहायता गर्न सक्छ, नगर्न सक्छ। हाम्रो भरोसा त्यसमा छैन। हाम्रो भरोसा ख्रिस्टमा भएको कारणले गर्दा हामी निराश हुँदैनौँ प्रियहरू। हालेलुया। हामीले त्यागिसक्यो यो सबै कुराहरूलाई हाम्रो हृदयबाट। ख्रिस्ट बाहेक अरू सबै कुरालाई त्यागिसकेका छौँ। अब हामीलाई केही फरक पर्दैन त्यो हुनु र नहुनु प्रियहरू। अब सुन्नुहोस्, अब तपाईँले पक्का गरी बुझ्नुभयो होला, पक्कै नै तपाईँ र मैले सबै कुरा त्यागेका छौँ प्रियहरू। हालेलुया। ख्रिस्टलाई हाम्रो प्राथमिकता बनाएका छौँ, हाम्रो हृदयमा उहाँलाई सजाएका छौँ, पहिलो स्थान दिएको छ। हाम्रो गर्ने कामहरूमा, क्रियाकलापहरूमा, जीवनको हरेक कुराहरू हामी उहाँलाई पहिलो स्थान दिन्छौँ। हामीले उहाँलाई त्यागेका, सबै कुरालाई त्यागेका छौँ र उहाँलाई पछ्याएका छौँ। अब यो प्रतिज्ञा पनि तपाईँ र मेरो लागि उहाँले 100 गुणा आशिष पनि उहाँले हामीलाई यसै समयमा दिनुहुनेछ प्रियहरू। आमेन। 70 पनि आउन सक्छ। 70 आउने लागि अझ धेरै इनाम छ उहाँको नामको खातिर। कसैले तपाईँलाई अपमान गर्छ, कसैले तपाईँलाई हेला गर्छ, कसैले तपाईँलाई त्याग्छ भने बाइबलले भन्छ निराश नहो, खुसी हौ, तिम्रो लागि अझै ठुलो इनाम स्वर्गमा लेखिएको छ भनेको छ। हालेलुया। र यसै मुक्ति त ख्रिस्ट येशूले दिनुहुन्छ, स्रोतमा आउनुहुन्छ, त्यो गुम्दैन उहाँमा विश्वास गरिराख्नेहरूको लागि। साथै यस संसारमा हुँदाखेरि हामीलाई चाहिने ती अस्थायी आशिषहरू पनि उहाँले दिनुहुन्छ प्रियहरू। आमेन। 100 गुणा। परमेश्वरको हृदय हेर्नुहोस्, उहाँ त धनी हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर बुवा धनी हुनुहुन्छ प्रियहरू, धनी हुनुहुन्छ। 100 गुणा आशिष उहाँले हामीलाई दिनुहुन्छ प्रियहरू। धनी मानसिकता बोक्नुहोस् सधैँ। अनि अर्को प्रश्न आउँछ अब तपाईँलाई, म निश्चय पनि त्यसो भए अब मैले अब काम नगरे नि हुन्छ क्यारे नि त, जब नगरे नि हुँदैन भन्ने प्रश्न आउन सक्छ प्रियहरू। किनभने यो भौतिक आशिष पनि परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ।
हामीले उहाँलाई साँचो भरोसा गरेका छौँ, सबै थोक उहाँको लागि हामीले त्यागेका छौँ। काम किन गर्नु पर्यो त? नौ प्रियहरू, जब बाइबलमा पावलले लेखेको छ, पवित्र आत्मामा प्रेरित भएर काम नगर्नेले खाना पनि नखाओस् भनेको छ। प्रियहरू, काम गर्नुपर्छ हामीले संसारमा रहँदाखेरि। परमेश्वरले तपाईँ र मलाई त्यो विभिन्न सिपहरू दिनुभएको छ, विभिन्न योग्यता दिनुभएको छ, विभिन्न ठाउँमा राख्नु भएको छ, विभिन्न परिस्थितिमा राख्नु भएको छ। हामी त्यसलाई सदुपयोग गर्नुपर्छ। कतिको व्यवसाय छ, कतिको आम्दानीको स्रोतहरू छ, माध्यमहरू छ, अनि हामी धेरै मेहनती हुनुपर्छ। प्रियहरू, जसले यो सत्यतालाई बुझेको छ, साँचो विश्वासीहरू, साँचो प्रभुको चेलाहरू चाहिँ धेरै मेहनती हुन्छ। प्रियहरू, एकदम मेहनती, संसारमा भएको भन्दा अझै मेहनत गर्ने। प्रियहरू, किनभने हामीले त्यत्तिकै मेहनत गरिरहेका छैनौँ। हाम्रो मेहनत कहिले खेर जाने छैन। त्यस कारण हामी यो जानेर मेहनत गर्छौँ। प्रियहरू, र विभिन्न हामी कामहरू गर्छौँ। प्रियहरू, तर म भन्न चाहन्छु तपाईँलाई, तर प्रियहरू, हामी हाम्रो जब गर्छौँ, तर याद गर्नुहोस्, आज म तपाईँलाई भन्न चाहन्छु, धेरैजना मान्छेहरू अहिले लकडाउनको कारणले गर्दाखेरि जब गुमेको छ, तपाईँहरूको व्यवसाय चलेको छैन, काम भएको छैन। अहिले कति चाहिँ व्यक्तिहरू निराश छन्, अहिले कति डरमा जिरहेको छ, आम्दानीको स्रोत छैन, अब के गर्ने, सबै बन्द भयो भनेर निराश कति भइरहेको छन्। संसारमा त कुरै नगरौँ। जुन व्यक्तिहरूले आफ्नो जबमा रुपियाँ पैसामा घमण्ड गरिरहेको थिए, भरोसा गरिरहेको थिए, ती मान्छेहरू अहिले धेरै निराश छन्। प्रियहरू, यदि हामीले यो सत्यतालाई बुझेनौँ भने हामी पनि निराश हुन सक्छौँ। त्यही कारण याद गर्नुहोस्, हामी जब चाहिँ माध्यम मात्र हो। प्रियहरू, माध्यम हामीलाई आर्थिक स्रोतको माध्यम मात्रै हो, स्रोत होइन। स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। प्रियहरू, आमेन। त्यही कारण हामी हाम्रो काममा पनि भरोसा गर्दैनौँ, हाम्रो व्यवसायमा, हाम्रो पेसामा, हाम्रो यो भौतिक आशिषको लागि हामी त्यसमा हामी भरोसा गर्दैनौँ। प्रियहरू, त्यो माध्यम मात्रै हो। परमेश्वरले तपाईँले एउटा बन्द भयो भने अर्को हजारौँ तरिका उहाँले दिनुहुन्छ। प्रियहरू, हामी स्रोतमा भरोसा गरौँ। प्रियहरू, हामीलाई यो अहिले जुटाउने, हामीलाई आर्थिक जुटाउने, भौतिक चिजहरू जुटाउने वास्तवको स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ। प्रियहरू, आमेन। यो हामीले सिक्नुपर्छ। प्रियहरू, एकदम सिक्नुपर्छ। कतिजना मान्छे कन्फ्युज छन्, ओहो मैले यसरी काम गरेर पो मैले खान पाएको त, यसरी मैले धेरै मेहनत गरेर पो खान पाएको त भन्ने सोच्न सक्छ। हेर्दाखेरि ठिकै जस्तो लाग्छ, काम गरेर पो खान पाएको हो त, मैले धेरै मेहनत गरेर बिजनेस गरेर पो खान पाएको हो त भन्ने सोच्न सक्छ। प्रियहरू, हेर्दाखेरि शारीरिक रूपमा हेर्दा त्यसै देखिन्छ, तर यथार्थ वास्तविकता के हो प्रभुको छोराछोरीको लागि? प्रियहरू, त्यो त माध्यम मात्रै हो। हामीले जे गर्छौँ अहिले, जे गर्ने गर्थ्यौँ पहिला लकडाउनभन्दा अगाडि, त्यो त माध्यम मात्रै हो। स्रोत चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्छ, परमेश्वर आफै हुनुहुन्छ। प्रियहरू, आमेन। त्यही कारण चाहिँ हाम्रो माध्यम फरक हुनसक्छ। अब अहिले एउटा माध्यम बन्द भयो, अर्को माध्यम परमेश्वरले खोल्न सक्नुहुन्छ। स्रोत कहिले बन्द भएको छैन। प्रियहरू, आमेन। निराश नहुनुहोस्। प्रभुमा भरोसा गर्नेहरूलाई उहाँले हजारौँ माध्यमहरू, उहाँले आय स्रोतको माध्यमहरू उहाँले दिनुहुनेछ। प्रियहरू, त्यही कारण हामी अहिलेको अवस्था पनि ढुक्क हुन सक्छौँ, परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ। प्रियहरू, हामी व्यवस्थाको पुस्तकमा हेर्न चाहिँ एउटा खण्ड अनि अन्तिम गर्नेछौँ। व्यवस्था 8 अध्यायको 17-18मा यसो लेखेको छ, हाम्रो हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरू मनमा सोचौँला। होशियार 18 पद, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। हालेलुया। धन सम्पत्ति प्राप्त गर्ने शक्ति पनि उहाँले नै दिनुहुन्छ। प्रियहरू, अनन्त जीवन उहाँले दिनुभएको छ हामीलाई, अनन्त शान्ति, अनन्त आनन्द उहाँले दिनुभएको छ। त्यो आत्मिक आशिष हो, त्यो हाम्रो उत्तराधिकार हो।
त्यो कहीँ जाँदैन। त्यसको साथसाथै हामीले यहीँ रहँदाखेरि पनि यसै समय पनि उहाँले हामीलाई यी आशिष पनि उहाँले हामीलाई दिनुहुन्छ, त्यो कमाउने सामर्थ्य दिनुहुन्छ प्रियहरू। आमेन। त्यही कारण सधैँ याद गर्नुहोस्, हामी माध्यममा भर नपरौँ, स्रोतमा भर परौँ प्रियहरू। हामी कहिले निराश हुनु पर्दैन। अहिले माध्यम रोकिएको छ, मेरो पनि अब आउने बाटो छैन। अहिले हेर्नुभयो भने बाहिर निक्लिनु पाएको छैन, काम छैन, कुनै जब छैन अहिले मेरो आफ्नो लागि पनि। म त दुखी हुनुपर्ने हो नि त, निराश हुनुपर्ने हो नि त, तर म छैन। म झन् खुसी छु, आनन्दित छु, किनभने मेरो माध्यम पो बन्द भयो त, तर स्रोत सुकेको छैन नि त, स्रोत बन्द भएको छैन नि। स्रोत चाहिँ परमेश्वरै हुनुहुन्छ प्रियहरू। आमेन। जबसम्म स्रोत छ, उहाँले हजारौँ माध्यमहरू दिन सक्नुहुन्छ, प्रभुको छोराछोरीहरूलाई जुटाउनुहुन्छ प्रियहरू। हालेलुया। त्यसकारण हामी अनन्त जीवनको लागि उहाँमा भरोसा गर्छौँ, अनन्त आशिषको लागि हामी भर पर्छौँ। त्यस कारण संसारमा पाउने आशिषको लागि पनि हामी परमेश्वरमा नै भरोसा गरौँ प्रियहरू। सधैँ मेरो स्रोत चाहिँ उहाँ नै हुनुहुन्छ। अनि तपाईँ र मेरो सुस्वास्थ्यको स्रोत पनि परमेश्वरै हुनुहुन्छ प्रियहरू। होला तपाईँ र म कति एक्सर्साइज गर्नुपर्छ होला, हामी गर्छौँ, एक्सर्साइज गर्छौँ शरीरलाई फिट राख्नको लागि, तर हाम्रो सुस्वास्थ्य पनि परमेश्वरबाटै आउँछ भन्ने कुरा सधैँ मनमा राखौँ प्रियहरू। आमेन। परमेश्वरले उहाँका छोराछोरीहरूलाई 100 गुणा आशिष दिनुहुन्छ। हामी अर्को एउटा खण्ड पढ्नेछौँ, अनि लगभग टाइम सक्नु लागेको छ, अनि हामी त्यो खण्ड पढेर हामी अन्तिम गर्नेछौँ। रोमीको पुस्तकमा जानेछौँ प्रियहरू। बाइबल छ भने रोमीको पुस्तक पल्टाउनुहोस्। रोमी 8 अध्यायमा जानेछौँ। रोमी 8को हामी 32 पद पढ्नेछौँ प्रियहरू। रोमी 8को 32 यसो लेखेको छ, म पढ्नेछु। रोमी 8को 32, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र। आमेन। के लाग्छ तपाईँहरूलाई? परमेश्वर बुवाले, हाम्रो साँचो बुवाले चाहिँ हामीलाई आफ्नै पुत्र पनि दिनुभयो, एकमात्र पुत्र पनि दिनुभयो हाम्रो लागि। सबैभन्दा ठुलो आशिष, सबैभन्दा ठुलो कुरा येशू प्रभु हो। परमेश्वरले त्यो पनि हाम्रो लागि दिनुभयो, सबैभन्दा ठुलो आशिष त्यो भने के? उहाँले हामीलाई अरू आशिषहरू, अरू त सानो आशिष हो प्रियहरू, सबै थोक, तपाईँलाई मलाई चाहिने चङ्गाई, तपाईँलाई मलाई चाहिने बुद्धि, तपाईँलाई मलाई चाहिने शक्ति, तपाईँलाई मलाई चाहिने रुपियाँ पैसा पनि उहाँले ख्रिस्ट येशूकै साथमा दिनुहुने छैन र भन्ने प्रश्न छ प्रियहरू। आमेन। यसको उत्तर के हो त? अवश्य दिनुहुन्छ। हालेलुया। ठुलो आशिष त दिनुभयो, सानो आशिष उहाँले रोक्नुहुन्छ होला र? कदापि रोक्नुहुन्न प्रियहरू, कदापि रोक्नुहुन्न। त्यस कारण चाहिँ हाम्रो सधैँ आजको मुख्य कुरा चाहिँ यही छ, वचनको कुरा चाहिँ प्रियहरू, हामीले हाम्रो भरोसा चाहिँ उहाँमा राखौँ प्रियहरू। हामीले सबै थोकलाई ख्रिस्टलाई विश्वास गर्ने, साँचो विश्वास गर्ने उहाँको छोराछोरीले चाहिँ सबै कुरालाई त्यागेको हुन्छ प्रियहरू, सबै कुरालाई त्याग्नु पर्दछ, सबै थोक। अनि त्यसपछि हामीले सबै थोक पाउनेछौँ। 30 गुणा मात्र होइन, 50 गुणा मात्र होइन, 100 गुणा पाउनेछौँ प्रियहरू। हालेलुया। यो मनमा लिइराख्नु सधैँ नै। परमेश्वरले आफ्नो निज पुत्र त दिनुभयो मेरो लागि, त्यो त्यत्रो ठुलो कुरा मैले केही नगरिकन, अनि यस संसारमा चाहिने सबै आशिषहरू पनि उहाँले उहाँको साथसाथै दिनुहुनेछ, उहाँमा भरोसा गर्नेहरूलाई दिनुहुनेछ। त्यस कारण चाहिँ परमेश्वरको लागि हामीले दिएको समय, परमेश्वरको लागि हामीले दिएको यो, जसले तपाईँले वचन सुनिरहनु भएको छ अहिले यो समय, परमेश्वरले दिएको रुपियाँ पैसाहरू, परमेश्वरले चढाएको भेटीहरू, परमेश्वरको लागि खर्चेको हाम्रो शक्तिहरू कहिले पनि खेर जाँदैन प्रियहरू। परमेश्वरको लागि त्याग्नु, परमेश्वरको लागि दिनु भनेको चाहिँ 100 गुणा प्राप्त गर्नु हो प्रियहरू। हालेलुया। 100 गुणा प्राप्त गर्नु हो। म प्रार्थना गर्छु, मेरो प्रार्थना यही छ, तपाईँ प्रत्येकले, हामी सबैले यो 100 गुणा आशिष पनि हामीले यस संसारमा प्राप्त गर्न सकौँ। तर सधैँ याद गर्नुहोस्, यो संसारिक चिज भनेको चाहिँ क्षणिक हो, यो यहाँ चाहिने आवश्यकता पुरा गर्ने कुरा मात्रै हो प्रियहरू।
सबैभन्दा ठुलो कुरा चाहिँ अनन्त जीवन हो। सबैभन्दा ठुलो कुरा चाहिँ अनन्त जीवन दिने हाम्रो प्रभु येशू हुनुहुन्छ र हामी सबै कुरोको लागि उहाँमा नै भरोसा गर्छौँ। पहिलो स्थान उहाँलाई राख्छौँ र उहाँ त्यसपछि सबै कुरा मिल्दै जान्छ। प्रियहरू, सबै आशिषहरू देखा पर्दै जानेछ तपाईँ र मेरो जीवनमा। र तपाईँ र मेरो जीवनमा मेरो प्रार्थना यही छ, प्रत्येकको जीवनमा यो पुरा भएको होस्। आमेन। आजको